Gurur Brahma, Gurur Vishnu, Guru Deva Maheshwara, Guru Sakshat Param Brahma, Tasmai Shri Gurave Namaha. Akhanda Mandala Karam Vyaptayen Taracharam Yat Pujitam Maya Deva Paripurtame Om Mangalam Bhagavan Vishnu Mangalam Garvadraja Mangalam Pondri Kaksha Mangala Yatanu Hari Tadeva Lagnam Sudinam Tadeva Tara Balam Chandra Balam Tadeva Vidya Balam Daiva Balam Tadeva Lakshmi Patete Jirikam Swarami Om Namo Bhagavate Vasudeva Namo नमस्ते आज मिति 2073 साल चैत्र 8 गतेका दिन हामी भक्तपुर स्थित गठा घरमा छौँ र हामीसँग आज एकजना बुवा हुनुहुन्छ बुवा नमस्ते नमस्कार हजुरको शुभ नाम मेरो लियाना दाहाल हो हजुरको जन्म मेरो 2001 साल असार 31 गते शुक्रबारको जन्म हो कुन ठाउँमा जन्मिनु भएको म कोशी अञ्चल तेह्रथुम जिल्ला पोखरेल गाविस वार्ड नम्बर 3 भन्ने ठाउँमा जन्मेको तेह्रथुम भनेको पहाड जिल्ला हो एकदम पहाड हो अनि त्यति बेला त्यहाँको जीवनशैली चाहिँ कस्तो थियो मैले अलिअलि थाहा पाउँदादेखिको म 4 वर्षको उमेरदेखि अलिअलि थाहा पाउँछु त्यति बेलाको उहाँहरू भनेको गोठ पाल्ने खेती गर्ने वस्तु पाल्ने यी आदि कर्महरू गरिन्थे र उज्यालाको घरमा केही थिएन जङ्गलबाट मालिङ्गाका सिटा भनेर भन्थ्यौँ सुकेका मालिङ्गा सिटाहरू ल्याएर अनि सल्लो भनेर भन्ने रुख हुन्छ खोटो हाम्ने त्यसका चुइटाहरू लगेर राखेर त्यसलाई दियालो भन्ने शब्द थियो त्यसलाई राखेर यसो पढ्नु पर्दा अब रात पर्दा मात्रै कोही पाहुना पासाहरू आयो भने यसो उज्यालो बाल्यो भने त्यस्तो चलाउँथ्यो अनि त्यतिखेर चाहिँ हजुरहरूले शिक्षा कसरी लिनुभयो हामीहरूले शिक्षा पाउँदामाथि अगारले बाँसका खबट्टा हुन्थे बाँसका खबट्टामा अगारले लेखेर क ख ग ग भनेर भन्ने अक्षर लेखेर 1 2 3 4 भन्दै लेखेर त्यसरी हामीले अध्ययन गरेको कागज पाइँदैन्थ्यो कलम पाइँदैन्थ्यो शिक्षा लिन अब धेरै टाढा जानलाई अब गाह्रो हुन्थ्यो अनि गाउँघरमै यसो अब साथीभाइसँग यसो जान्नेसँग गएर अनि बाँसुका खबट्टामा अगार कालो अगारले लेखेर अक्षर दिएको मैले शिक्षा खर्च चाहिँ कसरी जुटाउनुहुन्थ्यो अब त्यति बेलाको जमानामा शिक्षा खर्च भनेर पनि हुँदै हुँदैन थियो पाइ पैसै पाइँदैन थियो अनि त्यति खर्च पनि लाग्दैन थियो अनि अलिअलि पछि यो काक्ते भन्छन् लेखमा त्यो काक्ते भनेको अनि कागत कुटेर त्यो पनि तामाङ जातिहरूले मात्रै बनाउँथे तामाङ जातिहरूले बनाएर अनि त्यसलाई चाहिँ कुटेर लोक्ता निकालेर लोक्तामा कुटेर अनि त्यसलाई पकाएर अनि त्यहाँदेखि त्यसको कागज बनाएर अनि त्यो काँचो कागज बन्छौँ यति बेला त्यो कागजमा अनि त्यहाँबाट बाँसका कलमले अगार कुटेर गाजल बनाएर त्यो गाजल साना बाछाका गोबरमा मुछेपछि त्यो चाहिँ मसी राम्रो हुन्छ भनेर साना लैना बाछाका गोबरमा त्यो गाजल थापेको मरतिरको गाजल थापेको त्यसको मसी बनाउँथ्यौँ र बाँसका कलम बनाएर अनि त्यो काँचा गाजमा घुँडामा राखेर अनि त्यति बेला अक्षर चिन्ने भनेर भनेको अलिअलि कख चिनेकाले र अलिकति मास्टरको कक्षामा पुगेकाले लिखितम लेख्थे तमसुक लेख्न सिकाउने भएर भन्थे बेहोरा लिखितम धनिका नाम भन्ने चाहिँ पास गर्ने तम हुन्थे लिखितम पाखेतम सुमार भन्ने भन्थे लिखितम फल्नाको छोरो फल्नाको नाति भएर भने ती चाहिँ पास गर्नेहरू हुन्थे अब पाखेतम सुनेका चाहिँ फल्नासँग मैले यति रकम दिएँ यो ब्याजमा मैले चलाएको हो भने त्यस्ता तमसुकहरू लेखिन्थे ती लेख्न सिकेको पहिला पहिला चाहिँ मानिसहरू कति उमेरदेखि चाहिँ पढ्न जान्थे अलिकति शिक्षित परिवार त्यहाँ गाउँ त बसिया छन् यदि भने सानै 4-5 वर्षदेखि नै अलिअलि कख चिनाउँथे अब त्यो लिम्बुवान मुलुकको अब त्यहाँ त्यति पढ्ने माध्यम थिएन अब छेत्री बाहुन हुक्का छोराहरूले चाहिँ अलिकति 6-7 वर्षको उमेरदेखि चाहिँ अलिअलि यसो पढ्नुपर्छ अलिअलि हिउँदमा धोलोटे लाउनुपर्छ भनेर रातो माटो यसो धोलोटे माटामा काठमा राखेर कख अलिअलि लेखाउँथे त्यस्तै पाँच बाँसका खबट्टामा अगाडि लेखेर लेखाउँथे त्यस्तो चलन थियो पहिला मैले बाँसका खबट्टामा
कखचिनेको अनि काचा गायकमा पछि तमसुर खान सिकेको अब त्यहाँदेखि पछि अनि ज्योतिष शास्त्र भन्ने यो खगोल शास्त्र ज्योतिष शास्त्र थियो अनि त्यो अलिअलि बाँकेको अवस्थामा मलाई रहर लाग्थ्यो अनि त्यो सिक्दै सिक्दै लगेँ अनि वेद चण्डी रुद्री यी आदि अनि कौमदी यो संस्कृतमा कौमदी भनेर भन्थे अनि कौमदीहरू सिक्दै सिक्दै अलिअलि लगेँ त्यतिखेर पढ्दाखेरि चाहिँ कुन कुन जातिको बाहुल्य त बढी थियो कसले बढी पढ्थे बढी पढ्नेमा त छेत्री बाहुन न्यार जाति बढी पढ्थे न्यार जातिहरू अलिकति जिल्लाको छेउछाउमा बस्ने चलान न्यार जातिहरूले चाहिँ यस्तो पाठ लेख्ने गर्ने अनि हिसाब गर्ने त्यो जाति अलिकति हामीले थाहा मैले थाहा पाए अनुसारको त्यो जातिको बाहुल्यता थियो अनि हजुरको घर परिवारमा चाहिँ छोरा मान्छेले के गर्थे छोरी मान्छेले कस्तो काम गर्थे अब छोरा मान्छेले खेतीको काम गर्ने छोरी मान्छेले घरको धनाएको काम गर्ने तर महिलामा महिला अहिले महिला भन्छौँ त्यति बेला त अब महिला भन्ने चलन थिएन धेरै सङ्कट थियो किनभने ढिकी जाँतो गर्नुपर्थ्यो त्यो दिनमा गर्न पाइँदैन थियो राति नै उज्यालो हुँदा कुट्नुपर्ने धानहरू कुट्नुपर्ने छ भने उज्यालो हुँदा सक्ने मकैहरू पिन्नुपर्ने छ भने पनि उज्यालो हुँदा अघि पिनिसक्ने अनि गहुँ पनि त्यसरी पिसेर बनाएर खाने चलन थियो त्यस्तो थियो राति नै किन घरमा दिउँसो गर्दा चाहिँ किन नभ्याउने भएर दिउँसो भ्याइँदैन भनेर त्यति बेलाको अलिक शासन कडा थियो अब बुहारीहरूले बिहान उठेर घर लिप्नु हुँदैन थियो दैलो जानु अघि राति नै उठेर पुज्नु पर्थ्यो राति नै उठेर 15 बजे पानी ल्याउनु पर्थ्यो अनि बिहान सासूहरू श्रीमानहरू उठिसक्दा आउँथ्यो अघि आगो बालीवरि घर दैलो जानु पोतेर पानी ल्याइवरि तयार पारिसक्नुपर्छ त्यस्तो शासन थियो पहिला चाहिँ अब महिला र पुरुषलाई कस्तो व्यवहार गरेको थियो होइन महिलाहरूमा धेरै पीडित थियो पहिला धेरै धेरै शासन भोग्नु परेको थियो महिलाहरूले शासन भने कस्तो कस्तो खालको शासन अब बिहान प्रातमा उठ्नु पर्थ्यो अनि त्यसलाई अब कामधन्दा गर्नुपर्ने जे गर्नुपर्ने छ घरको व्यवहार जस्तै अब घर दैलो अघि लिप्नुपर्ने पोस्नुपर्ने घर लिप्नुपर्ने दिन परिहाल्छ अनि पानी ल्याउनु पर्ने अब यस्ता नाला थिएन गाग्रीमा पानी बोक्नु पर्थ्यो दोकान धेरै टाढा गएर अब राति नै जानु पर्थ्यो अब अलिकति डरभरै पनि हुन्थ्यो अब त्यस्तो पनि बगेर ल्याएर व्यवहार चलाउनु पर्थ्यो अब दाउरा पाइँदैन थिए अहिले जस्तो दाउरा काट राख्ने चलन थिएन दाउरा खोजेर ल्याउनु पर्थ्यो काँचो दाउरा ल्याएर त्यसलाई सेकाएर बालेर खाना बनाउनु पर्थ्यो दाउरो भने पुरुष जातिले चलाउँदैन थिए महिलाहरूले नै गर्नुपर्थ्यो त्यस्तो शासन थियो त्यो चाहिँ चलाउनु हुँदैन भन्थे कि महिलालाई नै दबाएको महिलाको त महिलालाई दबाएको महिला दबाएको थियो पुरै अनि महिलाहरूलाई चाहिँ पढ्न पठाउँथे कि पठाउँदैन पठाउँदैन थिए महिलाहरूलाई पढ्ने कुरै थिएन किन पढ्नु हुँदैन भनेर भन्थे होइन महिलाहरूले पढ्ने एक त अब कामले दिनै दिनै हिँड्थे त्यसमा पनि महिलाहरू अलिकति अब 6-7 वर्ष अर्थात् 10 वर्ष पुगेपछि त बिहे गर्न बित्त भनिहाल्थे हजुरहरू पढेको शिक्षित मान्छेहरूले चाहिँ के काम गर्नुहुन्थ्यो अलिकति शिक्षित परिवारले नै पनि त्यति महिलाप्रति मैले राम्रो दृष्टिले हेरेको भावना पाइनँ किन पाइनँ भनेर भने अब मेरै परिवारमा पनि मानौँ मेरो काकाहरू काका छोराहरू धेरै विद्वान हुनुहुन्थ्यो तर उहाँहरूका परिवारहरूमा अलिकति पीडितै छ किनभने अब त्यो कहिले जानामाथि अब अघि राति नै उठेर घर सरसफाइ गरिसके आउनुपर्ने यत्र बेरसम्म लाएर भनेर गाली गर्दै नै हुनुहुन्थ्यो भनेपछि अलिकति आदर सादर भए त के उहाँले पनि सहयोग गर्नुहुन्थ्यो होला त्यहाँ लिम्बू जातिहरूको बढी बसोबासो छ लिम्बू जातिहरूको बढी बसोबासो अब त्यहाँ छेत्री बाहुनले चाहिँ धेरै सङ्कट भोगेर बसेका किन भोगेर बसेका भने लिम्बू जातिलाई चाहिँ अघि के भएर भने सरकारले किपट दिएर छ उनीहरूको चाहिँ बाहुल्यता के थियो भनेर भने थरी जिम्मा भन्थे जिम्मा भएर भन्थे उनीहरूले दसैँमा मौलो पूजा गर्थे नवमीका दिन अनि ठेकी बेठी उठाउँथे उनीहरूका रोपाइका दिन गएर खेताला सघाउनु पर्थ्यो फ्रीमा गएर खनिदिनु पर्थ्यो मकै गरिदिनु पर्थ्यो आली काटिदिनु पर्थ्यो गोरु मान्छे नै गएर सबै काम गरिदिनु पर्थ्यो त्यो ठेकी भन्थे बेठी भन्थे अनि केही पैसा अलिकति माग्न गयो यदि भने ठेकी भन्थे 100 को 5 रुपियाँ ठेकी कटाउनु पर्थ्यो 95 रुपियाँ मात्र ल्याइन्थ्यो ब्याज बाहेक
अनि ब्याज चाहिँ कति पर्थ्यो? अब ब्याज 3 पैसे 4 पैसे भन्थे, 1 रुपियाँ बराबर जस्तै 16 पैसाको 1 रुपियाँ हुन्थ्यो भने 4 पैसा चाहिँ ब्याजले तिर्नुपर्ने महिनाको, ल त्यस्तो चलन थियो सङ्कट। अनि त्यस्तामा पनि के थियो तपाईँहरूको भन्नुहुन्छ भने, अब ती लिम्बुहरूको किपट किपटमा अलिकति पैसा थैली लाएर आयुस्ता उब्जा खानुपर्ने, अनि अब म तिर्छु तेरो थैलो, मलाई बढ्दे बढ्दिनुहोस् भनेर भने तेरो थैलो तिर्छु, बढ भनेर भनेको थप पैसा थप, न पैसा तिर्छु भनेर भन्थ्यो। अब मलजल गरेर बाली नाली लाएर ठिक्क पाक्ने बेलामा पैसा तिर्न भनेर आउँथ्यो, अनि अब बढ नदिउँ भने पग्नाटेको बाली पनि लगिदिन्थ्यो, पैसा जति खाएको छ त्यति तिरेर। अनि बढ्दिनलाई अब समस्या थियो, अब समस्याले अब पैसा पाइँदैन थियो, अनि गोरु बेचेर हुन्छ कि बाख्रो बेचेर हुन्छ कि भैँसी बेचेर हुन्छ कि स्वानीको गरगना बेचेर हुन्छ कि, त्यसलाई बढ्दिएरै खानु पर्थ्यो। पहिला चाहिँ अब त्यस्तो सरकारलाई केही पैसा बुझाउनु पर्थ्यो पर्दैन थियो? ए पर्थ्यो, तिरो तिरो तिर्नु भनेर भन्थे, त्यो तिरो तिर्न त्यहाँ आउँदो पैसा पाइँदैन थियो। अनि 1 रुपियाँको 1 मुरी कोदो बेचेर त्यो तिरो तिर्ने पैसा, 1 मुरी 1 रुपियाँको 1 मुरी कोदो बेचेर लगेर पैसा तिरेको तिरो तिरेको मेरो शरीर थियो, त्यो पनि धेरै टाढा 2-3 घन्टाको बाटो कोदो बोकेर पुर्याइदिनु पर्ने उसका घरमा, अनि 1 रुपियाँ पैसा ल्याएर तिरो तिर्नुपर्ने। पहिलाको मुख्य आय स्रोत चाहिँ के थियो? पहिलाको आय स्रोत त्यस्तो थिएन, अन्न उब्जिन्थ्यो अलिअलि, अन्न बिक्री हुँदैन थियो। अब 1 रुपियाँले 1 मुरी अन्न आउने भएर भनेपछि त्यस्तो पैसा सङ्कट थियो, अब जहाँसुकै पाइँदैन थियो। कोही कोही अब दार्जिलिङ जाने भन्थे, लाउरे जाने भन्थे, लाउर गरेर ल्याउने कमाएर भनेर भन्थे, नभए त्यहाँबाट पैसा कमाइने बाटो थिएन, त्यस्तो सङ्कट थियो। पहिला त किपटको पैसा चाहिँ सरकारमा जान्थ्यो कि मान्छेले त बिचमै पहिला मान्छेले खान्थ्यो, त्यो मान्छेले अब ती बढ खान्थे उनीहरूको हाम्रो जग्गा भनेर भन्थे, अनि त्यसलाई बढ दियो, अनि त्यही बढ बढाउँदै लाग्यो। पछि अब त्यो थैलो अब 22 सालमा भूमिसार लागु भयो, भूमिसार लागु भएपछि ऋणक्षित हाल्थ्यो सरकारले, ऋणक्षित गर्दा हुन्थ्यो सबै थैलो काटिहाल्यो, मान्छे बनिवास भएर पनि कति त्यत्तिकै नङ्गिएर हिँड्नु पऱ्यो सुकुम्बासी भएर। अब बन्दकी थैलामा पैसा हालिएको थियो, अब उब्जाको हिसाबले ऋणक्षित गरिदियो, उब्जाकै छ ऋणक्षित गरिदिएपछि सबै थरी जति काटिएर उल्टो तिर्नुपर्ने भयो उब्जाका हिसाबले गर्दा माथि, अब त्यहाँबाट मान्छे त्यत्तिकै सुकुम्बासी भएर बसे पनि हिँड्नु पर्यो लिम्बूहरूले, होइन छेत्री बाहुनहरू लिम्बुहरूका किपटबाट। ल अनि स्थानीय विकास गर्थे कि गर्दैन थियो त्यहाँ? विकास भएर भनेको यो पञ्चायत पञ्चायती व्यवस्था सुरु भएपछि 15-16-17 सालमा हो पञ्चायती व्यवस्था भएको, अब त्यहाँदेखि यतादेखि बाटोघाटो खनिने गर्ने त्यस्तो चाहिँ भयो। अगाडि अगाडि चाहिँ कोही पुँजीपतिहरूले अलिक धार्मिक जनहरूले यसो पुल लगाइदिन्थे, बाटो यसो कहीँ कहीँ अक्षर ठाउँमा खनिदिन्थे, अनि साङ्गोहरू लगाइदिने त्यस्तो चलन चाहिँ थियो। पहिला चाहिँ अब मान्छेको धार्मिक आस्था कस्तो थियो? धार्मिक आस्थामा चाहिँ आस्था राख्छु किन भनेर भने अलिकति थिचोमिचो गर्नु हुँदैन, थिचोमिचो गरौँ भनेर भनेदेखि आफ्नो धार्मिक सन्तानलाई अलिकति धोका हुन्छ, पछि धार्मिक आस्था गर्नुपर्छ भनेर भन्ने चाहिँ थियो। कतिपयले अब त्यो धार्मिकतिर सम्झेर गरि पनि हाल्थे, कतिपयले अलिकति त्यो सम्झिँदैन थिए, तर भए पनि के थियो भनेर भने अहिलेभन्दा अलिकति अगाडि धार्मिकमा चाहिँ बढी आस्था थियो। के कारणले त्यस्तो भयो जस्तो लाग्छ? पहिला चाहिँ धेरै आस्था होइन, पहिला किन भनेर भने अलिकति पहिलाको जमानामा धार्मिक आस्थामा राख्नुलाई किन भयो त भनेर भन्दा माथि भगवान नै के हो भने यो शरीरको चाहिँ देह नै भगवान्को रूप हो भनेर भन्ने नीतिहरूमा लेखिएको छ, त्यो नीतिहरू बुढापाकाहरूमा अलिकति रहेछ। अब अहिले पछाडिमा शिक्षा त बढ्दै गयो, तर पहिलाको धर्म कर्म चाहिँ कस्तो हो त भनेर भन्ने कुरो अलिकति त्यति अगाडिका अगाडिको म अलिकति बुझ्दिनँ। किन बुझ्दिनँ भनेर भने वेद भन्ने कुरो हामीहरूको के हो भनेर भने, मैले वेद अलिअलि अध्ययन पनि गरिरहेको छु, वेद भन्ने कुरो नै हाम्रो शरीरलाई नै वेदमा वर्णन गरिरहेको छु। अब वेदले के भनिरहेको छ यदि भनेर भने, अब शरीर भगवान्को मुखबाट ब्रह्म उत्पत्ति भयो भनिएको छ, ब्राह्मणस्य मुखमासित बाहु राजन्य, हातबाट राजाहरू उत्पत्ति भयो क्षत्रियहरू भयो भनेर भनिएको छ, कृतवर्धुदस्य पेटबाट वैश्य उत्पत्ति भयो भनिएको छ, शुद्रो अजाए त नाभिले खुदबाट शुद्र उत्पत्ति भयो भनेर वर्णन गर्यो। अब अहिले के अध्य बताएको छ यदि भनेर भने, को ब्राह्मण को क्षत्रिय को वैश्य को शुद्र, भगवान्को सबै रूप त एउटै रहेछ, एउटै रूपबाट प्रकट भएछन्। त्यसोमा शुद्र कर्म गर्ने को त भनेर भन्दा, जसले अकर्म गरौँ नजाइँदो कर्म गरौँ
अर्का राति चौमिचो गऱ्यौँ, अर्काको बेहिसाबमा खायो, बेहिसाबमा दुःख दियो भने त्यसलाई चाहिँ म शुद्र मान्छु। मेरा अड्कलले चाहिँ त्यसलाई शुद्र मान्छु। त्यसो हुना हुन्थ्यो, जसले अलिकति राम्रो कर्म गरौँ, शुभ कर्म गरेर लागौँ, सबैलाई सुख शान्ति दिँदै लागौँ, अलिकति सबैको भलो चिताएर कर्म गर्दै लगौँ भने ब्राह्मण नै त्यो हो। ब्रह्म जानाति ब्राह्मण, यो वाणी नै भगवान्को ब्राह्मणी वाणी हो। वेदमा त्यही लेखेको छ, ब्राह्मण सम्मुखमासित बाहु राजन्य कृत उरुत दस्य जेद वैश्य पद्भाग शुद्र अजायत चन्द्रमा मन शोचात चक्षु सूर्य अजायत श्रोता वायु स प्राण सम्मुखात अग्नि अजायत। भगवान नै भगवान्को, वेद नै भगवानको अङ्ग रस भनेर भन्ने कुरो वेदले पृष्ठ बताएको छ। त्यसो हुनाले त्यो वेदको व्याख्या चाहिँ अहिले अलिकति पछाडि पर्दै गएको मैले अनुसन्धान गरेको छु। किन भनेर भन्दा वेद भन्ने कुरो प्रचारै छैन, वेदका वाणीबाट कुनै धर्म कर्म हुनै छोड्यो। किन यहाँ ठाउँ ठाउँ यसो विचार गर्छु म, केही पूजा लगाउँदा ओर्दा केही शान्ति गर्दा ओर्दा पनि वेदको वाणी नै त्यति प्रशस्त चल्दै चल्दैन, लौकिकबाट मात्रै चलाएका छौँ। त्यसो हुँदामाथि धर्म कर्म अलिकति पछाडि पौराणिक अनुसार देख्दैछु। अब यो के रहेछ भनेर भने युगले काँचुली फेर्ने भनेर भन्छ। एउटा अगाडिको इतिहास हेरेर ल्याउँदा मात्रै के भयो त भनेर भन्दा सत्य त्रेता द्वापर कली। अब यो युगले पनि काँचुली फेर्न दिन आउँदो रहेछ। किन आउँदो रहेछ भन्ने प्रमाणित छ भनेर भने अघि महाभारतको युद्ध भयो, कौरव र पाण्डवहरू लडे। किन लडे त भनेर भन्दा मात्रै आपस आपसमा दाजुभाइ नै लडे। केमा लडे त भनेर भन्दा एउटा अंशवर्णका हिसाबमा लडे भने इतिहासले बतायो। त्यो बताएअनुसार के हुन आयो त भनेर भन्दा महाभारतको युद्ध समाप्त हुने वखतमा कृष्णले आएर युधिष्ठिरलाई भन्नु, युधिष्ठिर महाभारतको युद्ध समाप्त गर्ने दिन आफ्नै त भनेर सोद्धा हुनु। युधिष्ठिरले भन्नुभयो समाप्त गर्नुपर्छ, हो समाप्त गर्नुपर्छ तिम्रा मुखा छ भनेर कृष्णले भनिदिनु। युधिष्ठिरले सोच्नुभयो कि अब मेरा मुखा त छ तर कसरी गर्ने त भन्ने सोच्दा हुँदै, अब द्रोणाचार्य गुरु हुनुहुन्थ्यो बृहस्पति र द्रोणाचार्य गुरु विद्वान त्यो युगका, द्रोणाचार्य गुरु हुनुहुन्थ्यो कौरवका गुरु, पाण्डवका गुरु हुनुहुन्थ्यो बृहस्पति गुरु। द्रोणाचार्य गुरुले चाहिँ साञ्जनी विद्या पढेको थियो, साञ्जनी विद्याबाट चाहिँ यो वेदकै सारांशबाट निस्किन्छ साञ्जनी विद्या भन्ने। अब त्यसबाट के थियो तपाईँको भन्नुहुन्छ भने जति मरेका मानिसलाई त्यो जल फुकेर त्यो मन्त्र फुकेर त्यो जल छिटिदिएपछि सबै उठिहाल्थे। अब कौरवपट्टिका कहिल्यै सही नसकिने भएको हुनाले द्रोणाचार्य गुरुलाई चाहिँ कसरी नष्ट गरेर चाहिँ अब महाभारत युद्ध समाप्त गर्ने त भन्छ, कृष्णले अनुसन्धान गर्नुभयो। कृष्णले अनुसन्धान गर्दा इतिहासले बताएको कुरा हो। अब कृष्ण अनुसन्धान गर्दामा द्रोणाचार्य गुरुलाई मारे कसरी त भनेर भन्दा भरे सोध्दै सोध्दै जा अब द्रोणाचार्य गुरुले के मागेका छौ त भनेर भन्दा पहिला एकदम चिरञ्जीवी पुत्र पाऊँ भनेर वरदान माग्नुभयो। चिरञ्जीवी पुत्र अस्वस्थामा जन्मी अष्ट चिरञ्जीवी मध्येका अष्ट चिरञ्जीवी भने अस्वस्थामा बलि व्यास परशुराम विष्णु हनुमान कृपाचार्य मार्कण्ड चिरञ्जीवी भनिएको छ। अब त्यो अष्ट चिरञ्जीवी मध्ये अस्वस्थामा अष्ट चिरञ्जीवी मध्येका एक भए। अब अष्ट चिरञ्जीवी अस्वस्थामा जन्मिए द्रोणका सुत। अब पछाडि द्रोणाचार्य गुरुले के माग्नुभयो फेरि भने मलाई पनि अझै वर्तन दिनुहोस् भनेर भन्दा सीमा राख्नुपर्छ, मृत्यु मेरो पनि मृत्यु हुन्छ, त्यसो हुनाले मृत्यु सीमा राख भनेर ब्रह्माले भनेको हुनाले द्रोणाचार्य गुरुले जहिले पुत्र शोक पर्छ पुत्र शोक नपरेसम्म नमरौँ भनेर वरदान मागिया। अब पुत्र शोक कसरी पर्ने त भनेर कृष्णले अनुसन्धान गर्नुभयो। अब त्यहाँबाट त्यसलाई टुङ्ग्यौँ। अब स्कुल उहाँहरू भनेको यो 17 सालदेखि पञ्चायती व्यवस्था सुरु भयो, त्यहाँदेखि अलिअलि अलिअलि कता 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 स्कुल सुरु भयो हाम्रो बाहिरी जिल्लामा। 13 थुमको भौगोलिक अवस्थाबारे अलिकति बताइदिनु। 13 थुमको भौगोलिक अवस्था भनेर भनेको के छ तपाईँको भन्नुहुन्छ भने जिल्लाको छेउछाउमा अलिअलि जल खेतीहरू छ, पाखा खेतीहरू। अब अलिकति बाहिर बाहिर जङ्गल छ, डाँडा काँडा वरिपरि। अब खोला नालाहरू छन्, खोला नालाहरू किनारमा पनि अलिअलि यस्तै अरुचीहरू हुन्छ, अदुवाहरू खेती गर्छन्। पहिला अब पाखो बारीहरू धेरै थियो कि खेती कस्तोमा गरिन्थ्यो? पहिला मैले यसो थाहा पाएँ अनुसार विचार गर्दा बढीमा पाखाबारी नै थियो, अझै पनि बढी पाखाबारी नै छ।
जल खेती भन्दा पाखाबारी नै बढी। अनि पानी त बारीमा कसरी ल्याउने, सिँचाइको व्यवस्था कस्तो थियो? अब बारीमा त पानी चाहिँदैन थियो, अब खेतमा चाहिँ कुला खनेर अनि बाँसका भाटामा ढुँड बनाएर बाँस तिर्ने अनि त्यसलाई ती आँखा आँखा काटेर ढुँड बनाउने अनि त्यसबाट थापेर ल्याउने, त्यस्तो चलाउँथ्यो। पहिलाको त्यतिखेरको वातावरण चाहिँ कस्तो थियो? त्यति बेलाको वातावरण भनेको त्यो लिम्बुहरूको, त्यसो हुनाले लिम्बुहरूको भाषा बेग्लै, राईहरूको भाषा बेग्लै, गुरुङहरूको भाषा बेग्लै, तामाङको बेग्लै, शेर्पाको बेग्लै। अब एउटै भाषा हुने चाहिँ मैले जातिमा कति पाएँ भन्नुहुन्छ भने एउटै भाषा भएको चाहिँ ब्राह्मण, क्षेत्री, राई, के अरे यो जोगी, दमै, कामी, सार्की, गिरी, पुरी, सन्देशी भन्छ यी आदिहरू चाहिँ एउटै भाषा भएको रहेछ। अरू भाषा रहेछ यिनीहरू जातिसँग, नभए अरू जातिहरूसँग चाहिँ आफ्नो आफ्नो जाति, विभिन्न जाति भए पनि जाति बिच झैझगडा त्यस्तो हुन्थ्यो कि हुँदैन्थ्यो? मेलमिलापै हुन्थ्यो, मेलमिलापै हुन्थ्यो। त्यसो त कहिले कहिले अब आफू आफू बाजिहाले पनि मेलमिलाप गर्ने चाहिँ सबै जातिबाट मेलमिलापै भएर आउँथ्यो। अनि अब भाषा भिन्दै थियो भन्नुभयो, विभिन्न जातिको मानिसहरूसँग चाहिँ कसरी बोलचाल हुन्थ्यो? अब उनीहरूको भाषा हामीले त्यति बुझ्दैन थियौँ, हाम्रो भाषा चाहिँ उनीहरू सबै बुझ्ने फेरि त्यस्तो थियो। उनीहरूको साना नानीहरूदेखि नै हाम्रो भाषा बुझिहाल्थे, उनीहरूको भाषा चाहिँ अब धेरै सिक्नु पर्थ्यो। अनि त्यतिखेर चाहिँ मानिसको स्वास्थ्य स्थिति कस्तो थियो? अहिलेको अनुसन्धान गर्दा अति त्यति बेलाको स्वास्थ्य स्थिति अलिकति सक्षम थियो, किनभने किन सक्षम भयो त भन्ने विचार गर्दा अति त्यति बेला हावापानी स्वच्छ रहेछ, खाने पदार्थहरू अलिकति के भएर भने ताजा ताजा पाइने, दैमै ताजा पाइने, सागसब्जी ताजा पाइने, हावापानी शुद्ध। अब अहिले चाहिँ के हुन आयो त भनेर भन्दामाथि अलिकति यो रासायनिक मलहरूले दूषित हुँदै आएको देखिन्छु। अब अर्को कुरो धुलो धुवा यी आदिहरू एउटा कुरो, अघि के गर्थे भनेर भने यज्ञहरू यस्ता धर्मकर्महरू प्रशस्त चलेर जान्थे, त्यो यज्ञबाट धुवा प्रशस्त उब्जिन्छ, त्यसले चाहिँ वातावरण सबै सम्हालेर लान्छ भन्थे, अहिले त्यो यज्ञहरू धेरै हटेर गए। अनि पहिला चाहिँ मानिसहरूलाई कस्तो कस्तो रोग लाग्थ्यो? पहिला यो अहिले यो चिनी रोग भन्छन्, तर त्यो चिनी रोग भन्ने कुरो के रहेछ अगाडिको भएर भने सुगर रोग भएर भन्थे, त्यो पिसाब लगिरहन्थ्यो। अब त्यो गर्दा हुन्थ्यो अहिलेको चिनी रोग भएर भन्दा छन्, त्यो अलिकति मोटाएपछि सुनिने भन्ने। अब त्यो बेलाको सुगर भएर भन्थे पिसाब लगिरहन्थ्यो, अहिलेको सुगर रहेछ, अब त्यस्तो रोग भेट्थ्यो, तर त्यस्तो अहिले जस्तो अचेर्दै। अब पहिला मानिसहरू टिभी लाग्दैमा मान्छे मर्ने, त्यस्तो झाडा पखाला लाग्ने मान्छे मर्ने भन्थे, त्यस्तो रोगहरू लाग्दैन थियो पहिला? पहिला लाग्थ्यो, तर यस्तो लामो लाग्दैन थियो, त्यस्तो लामो भएर रोग आएर मान्छे रहँदैन थियो पहिला। अनि अब मानिसहरू रोग लागेपछि प्राथमिक उपचार चाहिँ कसरी गर्थे? लाउँथे उपचार, अब फेदाङमा लाउँथे, धामी लाउँथे, अब अन्धविश्वास त्यसबाट कोही चिनीको भए पनि भन्थे। धामी झाँक्रीले अब साँच्चीकै निको हुन्थ्यो कि, त्यो छल्याउने काम मात्रै होइन, त्यो यसो छ अलिकति के भने देशोत्तर त हुँदो रहेछ हुन त, यो नीति बुझेर ल्याउँदा हुँदै, तर भए पनि त्यो अलिकति अन्धविश्वासै रहेछ, किन भने तिनीहरू तान्त्रिक मन्त्रहरू अलिकति पढेर तिनीहरूले झारफुक गर्दा त त्यसले भेट्दो पनि रहेछ, तर सबैसँग त्यो तान्त्रिक मन्त्र हुँदैन थियो, भुल्याउने मात्रै हुन्थ्यो बढी मात्र। पहिला अब तान्त्रिक र वैदिक मन्त्र भनेको चाहिँ के हो? तान्त्रिक मन्त्र भनेको के छ यदि भनेर भने ती ग्रहहरूमा लेखिएको छ, ग्रहहरूको त्यो तान्त्रिक मन्त्र भनेको ओम मङ्गले मङ्गलाय स्वाहा, पिङ्गले बैरिकण फट स्वाहा, उल्के मरोगम नासाय स्वाहा भन्ने यी तान्त्रिक मन्त्रहरू हुन्। वैदिक मन्त्र भएर भनेको चाहिँ ओम खिम खाम खुम खै खौ खह भनेर भन्ने, अनि ओम सहस्र शिरे खह पुरुख सहस्राक्ष सहस्र पास भूमि सपुक्वा चतुष्ठ दशाङ्गुलम पुरुख ए वेद गुं सर्वजगोतम च चवाभ्यमुत अमृत शेषानो तिरुगति तापान समय मातो जायाम स पुरुख पादो स्यावत्पन ततो विसव्यक्राम सासनान सहे अवि ततो विराड जायत विराजवादि पुरुख जगत भोन तो पुर यी आदि गरेका वेदका मन्त्रहरू उच्चारण गरेर पुरुष सुक्तले निको पार्थे, झारफुक्त गर्यो भने ती वैदिक मन्त्रद्वारा चाहिँ निको हुन्छ भनेर भन्थ्यो। पहिला चाहिँ अब तान्त्रिक मन्त्रहरू बढी प्रयोग गर्थे कि वैदिक मन्त्र? तान्त्रिक मन्त्र अलिअलि भएर भन्थे, त्यति पहिला वैदिक मन्त्रभन्दा तान्त्रिक मन्त्र वैदिक नै मन्त्र बढी थियो, तान्त्रिक मन्त्र त्यस्तो बढी थिएन।
गाउँमा कोही बिरामी भयो भने चाहिँ कसरी उपचार गर्थे? अब तिनी धामी भेटगमहरू आउँथे, अब वैद्यहरूले चाहिँ यो वैद्य भएर भनेको चाहिँ वैद्यहरू चाहिँ तान्त्रिक मन्त्रद्वारा केही अलिकति उनीहरूले अध्ययन गरिरहेको छ। त्यसबाट जस्तै अब यो माई खटिरा भन्थ्यो पहिला, त्यो माई खटिराको अब शरीरमा त्यस्तरी आउँथे, त्यो खोलिराख्ने भन्थे, एउटा के ल्याउँथे र यसरी त्यो के को अलिकति खुन पिप लगाइदिन्थे यहाँ, कि मेरै पनि खर्च नै छ यहाँ, अनि त्यो खोली भनेर भन्थे, त्यो खोली बसेपछि ज्वरो आउँथ्यो, अनि त्यसमा त्यो माई उब्जिन्थ्यो, त्यो माई उब्जेका बेला उनीहरूले चाहिँ त्यो माईको पूजा गर्ने भनेर पूजा गर्थ्यो भने ती वैदिकहरूले त्यो तान्त्रिक मन्त्रहरूद्वारा त्यसलाई चाहिँ अलिक समाधान गरेको मैले पाएँ। अनि पहिला बाटोघाटोको स्थिति कस्तो थियो? त्यहाँदेखि बाटोघाटो हिँड्न आउँदै काहीँ बाटामा लहर सुहाउँदै झन्डिएर हिँड्नु पर्थ्यो, काहीँ ढुङ्गामा सुहाउँदै हिँड्नु पर्थ्यो, त्यस्तो अवस्था थियो पहिला। अनि खोला नालाहरू थियो कि थिएन? खोला नाला प्रशस्त थियो, अहिलेभन्दा धेरै थियो खोला। अनि खोला तर्दा कसरी तर्नुहुन्थ्यो? अलिकति ठुल्ठुला खोला तर्दा हुने धेरैजना भएर बाँसहरू यसो किराहरू गाडेर त्यसमा सुहाउँदै सुहाउँदै फर्के थापेर त्यसरी चल्न चलाउँथ्यो। पहिला अनि बाटोघाटो अब त्यो गाडीहरूको सुविधा नहुँदाखेरि त टाढा टाढा जाँदाखेरि चाहिँ कसरी जानुहुन्थ्यो? धेरै दिन भएर लाएर हिँडेर अब तेल कपडाहरू लानुपर्छ, धरानदेखि लानुपर्छ, तेर्थमा जिल्लामा तिन दिन चार दिनको बाटो लाएर डडान्डामा ढाकरमा ढाकर तोकमा गरेर बोकेर लानु पर्थ्यो। आफै बोकेर कि भरियालाई बोक्न लगाउनुहुन्थ्यो? अलि हुने भन्नेले भरियालाई बोकाउँथेन, उनले आफै बोकेर लानु पर्थ्यो। अनि अब कतै अब एक ठाउँबाट अर्को ठाउँ समाचार पठाउनलाई कसरी समाचार पठाउनुहुन्थ्यो? हुलाक भन्थे, चिठी लेखेर त्यो हुलाक बन्द गरेर हालिदिनु पर्थ्यो। त्यो हुलाकले कति दिनमा पुर्याउँछ? अब त्यो सात दिन हुँदैन, त्यो एक महिना पुग्थ्यो चिठी भनेको। पहिला पहिला अनि अब कोही मान्छे त काठमाडौँ पनि आउँथे कि गाडी नहुँदाखेरि कि आउँदैनथे? मेरा ससुराले भनेको एक महिना लाएर काठमाडौँ पुगेर आयौँ भनेर भन्थे, हिँडेर हिँडेर खाजा चामल आफै बोकेर बाटा बाटामा कहीँ कहीँ अलिक थोरै थोरै खाँदै अनि पाए ठाउँहरूदेखि किन्दै स्टोक राख्दै अनि एक महिनामा पुगेर आयौँ भनेर भन्नुहुन्थ्यो। गएर आउनलाई एक महिना, गएर आउनलाई एक महिना। अनि बास कता बस्नु? बास काहीँ ओडारमा बस्यौँ भन्नुहुन्थ्यो, काहीँ काहीँ यसो रुखका फेदामा, अनि काहीँ काहीँ चाहिँ घर पनि भेट्यौँ भन्नुहुन्थ्यो, यसो पार्टीहरू काहीँ भेटौँ भन्नुहुन्थ्यो। कस्तो बाटो चाहिँ? जङ्गलको बाटो हिँडेर आउनुभयो कि गोरेटो बाटो कि कस्तो बाटो? अब यता यो भोजपुर चैतपुरतिरको बाटो भन्नुहुन्थ्यो, यता यो खलडुङ्गातिर र अब त्यो चाहिँ म हिँडेको छुइनँ, धेरै सङ्कटको बाटो छ भन्नुहुन्थ्यो। यता फुर्कोट हुँदै हो, यता ओखलडुङ्गा भोजपुर खाँदारी बनिया सुङ्खुवा सभा पर्छ, त्यो बाटाबाट घुमेर काठमाडौँ पुग्यौँ भन्नुहुन्थ्यो। अनि हजुर चाहिँ अब एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि कस्तो कस्तो जोखिम मोल्नु पर्थ्यो हिँडेर जाँदाखेरि? काहीँ खोलामा तर्दा तर्दै बगाउँथ्यो पनि, बगाएर उपर किनारे लगेर लगाएर अनि त्यहाँबाट पनि निस्क्यौँ। अनि मानिसहरू के अरे रोजगार गर्नलाई देशमै गर्थे कि विदेश पनि जान्थे? विदेश जान्थे, जान चाहिँ यो कुल्लीवर्ती भन्ने थियो पहिला, मैले अलिअलि थाहा पाउँदा कुल्लीवर्ती गएर कमाएर ल्याएको पैसाले त्यहाँ किनेको भनिन्थे दाजुहरू, अनि कुल्लीवर्ती जान आउँथे ल्याएका कमल भन्थे, पुराना कमलहरू अझै पनि यसो लोप्टा लोप्टा छन् थोत्रा। अनि कुल्लीवर्ती भनेको चाहिँ कस्तो? कुल्लीवर्ती भनेको इन्डिया अरे, अब त्यो इन्डियामा केमा लाउँथ्यो त्यहाँ काम गर्न के लाउँथ्यो, अब त्यहाँ जान्थे अरे, अब पछि पछि त कुल्लीवर्ती पनि बन्द भयो भन्थे। अनि राई लिम्बूका छोराहरू चाहिँ मलाया इन्डिया मलाया भर्ती चाहिँ राई लिम्बूका छोरालाई मात्र लाने, छेत्री बाहुनका छोरा जाँदैनथे इन्डिया चाहिँ, अनि छेत्री बाहुनका छोरा पनि पछि पछि। अनि एक नुनको एक माना नुन दियो भने दस माना चामल दिनु पर्थ्यो, धानको चामल एक माना नुनको दस माना चामल साटेर नुन खाएर निर्वाह चलाएका हाम्रा पुर्खाहरूले शेर्पा जातिहरू चौरीमा बोकाएर ल्याउँथे उता ताप्लेजुङ जिल्लातिर र गोलाबाट भनौँ न, अनि त्यो दोबान भन्ने ठाउँ थियो ताप्लेजुङको, त्यहाँ ल्याएर राख्थे, अनि त्यहाँ पुगेर दुई दिनको बाटो गएर नुन साटो ल्याएर अनि त्यहाँबाट चामलले नुन साटो ल्याएर खाने चलन गरिहाल्थ्यो, त्यस्तो सङ्कट थियो। अनि पहिलाको मान्छेहरू चाहिँ धर्म कर्ममा अब लाग्नुपर्छ भनेर लाग्थ्यो कि त्यो परम्परा थियो कि कसरी लाग्थे?
धर्म कर्म भन्ने कुरो अलिकति के थियो यदि भएर भने पहिलाको नीतिमा अलिकति अर्कालाई छिचोमिचो गर्न चाहिँ अलिकति आँट गर्दै थियो अहिले जस्तो अहिले चाहिँ के छ यदि भएर भने कसैलाई काहीँ भेटिहाल्यो भएर भने घुसपेस इत्यादि गरेर पनि गर्थे तर पहिला जस्तै अब एउटाले अर्कालाई अलिकति कुटपिट गरौँ केही गरौँ भएन भने त्यहीँकै गाउँले लाने ठिङ्गुरा ठोक्ने अनि पहिला चाहिँ हजुरहरू कस्तो कस्तो खानेकुराहरू खानुहुन्थ्यो पहिला खानामा त अब धेरै सङ्कट थियो बाबु पहिला त अब मकैको चामलको भात त्यस पनि भएन मकैको चामलको पिठो अनि कोदाको पिठो यस्तो खानु पर्थ्यो तर यो कोदो जिनिस चाहिँ के छ भनेर भन्दा कोदो चाहिँ अब अन्नमध्येको कोदालाई निचो भन्थे तर मलाई चाहिँ के लाग्यो यदि भन्यो भने कोदो चाहिँ धेरै राम्रो चिज छ किनभने रोगलाई पनि त्यसलाई कन्ट्रोल गर्ने अनि जाडामा पनि त्यो कोदाको चिज खायो यदि भने तातो हुने यो कोदो चाहिँ त्यस्तो चिज छ अब भन्न चाहिँ कोदो के अरे राईली मुहरलाई जाड पकाउने भने रक्सी पार्ने त्यस्तै मात्रै हो भनेर हेला गरिरहेको थियो कोदालाई तर अहिले वास्तविकता बुझ्दै ल्याउँदा पहिलाकाले बुझा रहेछ त्यो कुरो भन्ने कुरो मलाई अलिकति अनुसन्धान छ अनि यो गहत भन्ने कुरो दबाईको रूपमा अहिले कस्तो प्रचलित छ त्यति बेला गहतलाई मान्दै मान्दैन थिए पहिलाको वातावरण र अहिलेको वातावरणमा हजुर के फरक पाउनुहुन्छ अहिले त वातावरण त धेरै सुध्रिरहेको छ किन उहाँ भने पहिला के थियो यदि भएर भनेदेखि वातावरण नै यस्तो शुद्ध थिएन वातावरण अहिले त धेरै सुध्रिरहेको छ पहिलाभन्दा कस्तो शुद्ध भनेको कस्तो खालको शुद्ध होइन जस्तै अब बोल्नमा अब जस्तै अब हजुरलाई बोल्नु पऱ्यो भने मैले तपाईँ नै भएर भन्नु पऱ्यो तिमी नै भएर बोल्नु चलन छ पहिला के थियो भने ए फलाना भन्ने नाम कान्ने तँ भन्ने यस्तो चलन थियो पहिला पहिला तर त्यो अहिले हटिहाल्छ अनि अहिले प्राकृतिक वातावरण चाहिँ पहिलाको र अहिलेको कस्तो फरक पर्छ होइन अहिले अहिलेको धेरै राम्रो छ प्राकृतिक वातावरण त किन उहाँहरू भनेदेखि जस्तै अब केही गर्नु पर्यो भने सबैको सरसल्लाहले एउटा गर्ने एउटा मतलब पहिला धेरै सोच छ थियो अहिले धुलो बढी छ त्यसमा चाहिँ हजुरलाई कस्तो लाग्छ अहिले अहिले यो अलिकति के भनौँ भने जलवायु परिवर्तन हुँदै आयो पहिलाभन्दा अब पहिला चाहिँ अब छुवाछुत प्रथा एकदम व्याप्त थियो अहिले त्यो अलिक कम भएको छ हजुरलाई के अन्धविश्वास हो पहिलाको जो अन्धविश्वास रहेछ किन अन्धविश्वास रहेछ भन्ने मलाई विश्वास लागेको छ यदि भने त वेदले बताए अनुसारको सृष्टि त सबै भगवान्कै रहेछ नि त एउटा कुरो होइन जसले अकर्म गर्यो त्यो शूद्र जाति हो मेरो लागि जसले शुभकर्म गर्दै लग त्यो ब्रह्म जाति हो त्यसो नै एउटा नीतिमा लेखिया पनि छ आचार विचार एउटा पनि हुन्छ भनेर सत्वगुण रजोगुण तमोगुण भनिएको छ सत्वगुण मात्रै खायो यदि भएर भने त्यसलाई सत्य नै पलाएर जान्छ अब राजसितिर गयो भने त्यसलाई राजसित बढेर जान्छ तमोगुण खायो यदि सडिएको मडिएको मकैको खायो यदि भने त्यसलाई तमोगुण हुन्छ भनेर नीतिमा पनि लेखिया छ त्यसो हुँदा यदि त्यो सत्वगुणतिर गयो यदि भएन भने सत्वगुणबाट जन्मिएको होइन कहिले सत्यको सत्य नै पलाउँछ तमोगुणमा गयो उहाँ भने त्यो नासित्व नै हुन्छ नीतिमा पनि त्यही लेखिया छ त्यही हुन्छ लाग्छ अनि अब पहिला नै कसै मानिसहरूलाई मुख्यत आइमेहरूलाई बोक्सी भनेर आरोप लगाउँथे त्यस्तो चाहिँ के कारण लगाए जस्तो लाग्छ त्यो बोक्सी भन्ने हुँदै हुँदैन त्यो अन्धविश्वास हो अब नीतिमा लेखिया छ पिपलमा गएर सेवा गरौँ यदि भने बोक्सी हुन्छन् मारो हुन्थ्यो पहिला पहिला अहिले नीतिमा लेखिया छ पिपलमा सन्तरबार गएर जल चढायो पिपलको सेवा गरौँ भनेर भने जस्तै शनिको ग्रह पर्या छ यदि भएन भने शङ्कराको शनिको पालो आएको छ यदि दोष टर्छ भनेर नीतिमा लेखिदिएको छ पहिला चाहिँ अहिले चाहिँ मानिसहरू स्वास्थ्य हुनको लागि धेरै कसरत गर्छन् पहिलाको मान्छे त्यस्तो गर्नु पर्थ्यो पर्दैन थियो पहिला यसो थियो हावापानी शुद्ध थियो हावापानी शुद्ध भएको हुनाले कसरत केही गर्नै पर्दैन थियो अहिले हावापानी अलिकति दूषित भएको हुनाले अब पहिला मानिसहरूलाई कस्तो कस्तो हक अधिकार दिन्थ्यो अहिले कस्तो छ त्यसमा हजुरलाई के भन्नु छ पहिलाकोमा के थियो यदि भएन भने पहिलाको अलिकति हक अधिकारमा यस्तै थरी जिम्मा सुब्बा भएर बाहिर बाहिर दिएर छ अब त्यसो नआदि मान्छेले के गर्थे भनेर भने सबै मान्छेको बाहुल्यता हुन्थ्यो अब जम्मै लिम्बूको किपट हुन्थ्यो अब त्यसैमा अघि पनि भनियो बढ लिने त्यसलाई
अलिकति दया भएकाले अब यसलाई मैले अलिकति संरक्षण गरेर राख्नुपर्छ, यसलाई राजीनामा गरिदिनुपर्छ, अलिकति पैसा लिएर भने कसैले दया गरेकाले दिए पनि अब अलिकति त्यो भावना नभएकाले तिनीहरूलाई दुखै मात्रै दिए, अलिअलि खानासम्म खाए उनीहरूले, उनीहरूका अब छोरा नातिको बिहेदान गरे, मरेका पितृहरूलाई सबै उद्धार गरे, तर अब पछि ऋणित गरेर सबै बनिदास लाएर खेले। पहिला अब हजुर भन्नुभयो पञ्चायती व्यवस्था थियो, बाटोघाटो बन्न थाल्यो भन्नुभयो, अब पहिलाको पञ्चायती व्यवस्था र अहिलेको सरकारमा चाहिँ हजुरलाई कस्तो कुन राम्रो लाग्छ? पहिलाको पञ्चायती व्यवस्थामा के थियो यदि भएर भने पञ्च भएर अलिकति राम्रो मान्छेले चाहिँ राम्रो चलाएको थियो गाउँ पञ्चायत। अब अहिले आएर के हुन आयो भनेर भनेदेखि अलिकति यो बहुदल व्यवस्था आइकन अलिकति मानिसमा अलिकति अभावना बढेर गएको देख्छु म। किन भएर भने अब सबै समान हो भन्ने भावना अलिकति भएन, पार्टी त भयो तर पार्टीगतमा के भएर भने पार्टी सबै एउटै हो मेरो लागि चाहिँ, जनता सबै एउटै हो, तर जुन पार्टी ठुलो छ त्यही पार्टीले मात्रै शासन चलाएर जाने। पहिलाको समाज र अहिलेको समाजमा कस्तो भिन्नता पाउनुहुन्छ? समाजमा त पहिलाको समाजमा के थियो यदि भएर भने सबैले अलिकति मिलिजुलिरै गर्ने चलन थियो, अहिलेकोमा पनि अहिलेको चाहिँ पार्टीगत भएको हुनाले पार्टी मात्रै मिल्ने, एउटा पार्टीले अर्कोलाई दोसाउने, अर्को पार्टीले अर्कोलाई दोसाउने, यो भएको हुनाले अलिकति अहिलेको वातावरणले म अलिकति त्यति सन्तुष्टि लागेन। पहिला हेरिकन अहिले विकास भयो जस्तो लाग्छ? विकास चाहिँ जाड भयो, विकास चाहिँ जोडै भयो, विकासको हकमा चाहिँ पहिलाको तुलनामा कहाँ हो कहाँ त्यो गणना गर्दै नसकिने भयो, असङ्ख्य भयो विकास चाहिँ, तर विकास भयो अनुसारको वातावरण अलिकति शुद्ध भएन। किन भएन उहाँहरू भने मलाई एउटा भन्न सक्छु भनेर भने त जस्तै एउटा कुरो के भएर भने पार्टीगत हुँदा मात्रै एउटा पार्टीले अर्कालाई बचाउने अर्को पार्टीले अर्कालाई बचाउने त्यो होइन नि त मेरो लागि चाहिँ। अब पहिलाको तुलनामा चाहिँ अहिले मान्छेहरू अलिक दुष्ट हुँदै गइरहेका छन्, दयामाया हीन हुँदै गइरहेका छन्, यो चाहिँ के कारणले भयो जस्तो लाग्छ? यो अलिकति के भयो भनेर भने युगले काँचोले फेर दिन आयो, अहिले अब विनाशकाले विपक्षपति आफै आफैमा झगडा गर्नु नै यो युगले काँचोले फेर दिन आयो। अब अन्त्यमा हजुरलाई अब हजुर पहिला नैको युगको मान्छे अब हामी अहिलेको नयाँ युगको मान्छे हामीलाई हजुरले केही सल्लाह सुझाव दिन मन छ भने हजुरले भन्दा हुन्छ? मलाई के लाग्छ भने अघि पनि मैले भने सबैमा सुख शान्ति होस् समृद्धि होस् निरोगी सुने भावना सबैले लिनुपर्छ, मै खाउँ मै लाउँ मै मजा गरौँ भन्ने भावना लियो यदि भएर भने त्यो कहिले एकछिनको अगाडिको मात्रै हो, भविष्यमा हुँदैन। भविष्यमा हुने हाम्रो भावी सन्तानहरू फैलाओस् फुलोस् फलोस् हाम्रो देश बनोस् भन्ने भावना लिनुपर्छ यदि भने सबैमा सुख शान्ति समृद्धि होस् निरोगी होस् भन्ने भावना लिनुपर्छ। अब मै खाउँ मै लाउँ मै मजा गरौँ भन्ने भावना लियो भने पनि एक क्षणको मात्रै हो, एकछिन मात्रै हुन्छ, त्यसले सधैँ हुँदैन। हस् त धन्यवाद।